1, 2, 3. So hello guys, welcome back to my channel. Hello. आज हामी हाम्रो क्याम्पिङ जाने प्लान थियो तर गएर होमस्टेमा बस्न आँटेछौँ। यो चाहिँ दिस इज सिङलिङ। अब पढ्दैन नजानु। र अब यहाँ निस्किन आँटेको। लेट्स गो। बल्ल बल्ल अब हामी जाँदैछौँ। सोमबारे जाँदैछ। सोमबारेबाट चाहिँ रिप्तीको बाटोबाट चाहिँ अन्त हामी मान्छौँ माथि गोर्खे। So this is the last stop. अब यहाँ बाइक छोड्नुपर्छ। यहाँ चाहिँ बाइक छोड्नु के अब चाहिँ हामी हिँडेको बाइक कस्तो अरे जान्ने ए भाइ मलाई त बिमारी बिस्किट खाँदैछ भाइ त्यो भाइ त्यो चाहिँ तल डस्टबिन हाल है डल्लै बोकेरै त्यही त जान त बल्ल हामी गोर्खे पुग्यो। अर्को चाहिँ यतिको डेडिकेसन चाहिँ हुनु पर्यो नि त क्याम्पिङको लागि चाहिँ यति हेर्दा घोडा पिल्सिरहेछ भा पनि आइरहेछ मासु उसले बोकिरहेछ त्यो दाजु जति हो त पोटरै भयो म चाहिँ अब यो गीत चाहिँ कसले गीताउँछ यो गीत चाहिँ कसले गीताउने हो लै बरी सुरेको सुर्के थैली खै यो चाहिँ अब हाम्रो गोर्खे हो। दिस इज गोर्खे। So just this गोर्खे यता चाहिँ यो दिस इज द border between West Bengal and Sikkim. So यो खोलाको यता चाहिँ सिक्किम योदेखि उता चाहिँ वेस्ट बेङ्गल। अब जो पहिलाको जग्गाहरू त केही छैन त अन्त पहिला वी क्याम्प समवेयर आउट हियर है त डल्लै फ्लड आएर डल्लै लगेछ। दिस इज गोर्खे and this is the Awajujo. अब चाहिँ हामी गोर्खे पुग्यो। गोर्खे
mountain back to back. कसरी Oh my god. पछि हामीले यहाँ क्याम्प गर्छ नि क्याम्प जस्ट रिस्ट गोर्खे पहिला चाहिँ हामीले भेट क्याम्प थियो तर योपालि त फ्लडले जग्गा नै लगेछ डल्लै भेट क्याम्प थियो स्विमिङ गरेको जग्गा थियो यहाँ चाहिँ फोटो सेसन चल्दैछ अब यिनीहरूको चाहिँ के हो साइड साइड ब्यागमा यो उयो ब्रिजदेखि उता चाहिँ वेस्ट बेङ्गल यता चाहिँ हाम्रो ग्रेजुएट फरेस्टर सर हुनुहुन्छ सर यो त तपाईँको रेन्ज पर्छ होइन एरियाहरू जस्तो योदेखि ब्रिजदेखि चाहिँ यता सबै सिक्किमको होइन हजुर खोलादेखि यता सिक्किमको यो चाहिँ सबै वाइल्ड लाइफ हेर्दैछ अहिलेसम्म चाहिँ ए हजुर हजुर तपाईँहरूको अहिले डिएफओ चाहिँ कुन हुन्छ डिएफओ हाम्रो निशा सुब्बा हुनुहुन्छ ए ओके ओके को हामीसँगै त थियो नि अन्त अन्त भयो नि अन्त गयो नि अन्त यो खोला चाहिँ भोलि यही खोलामा हामी भोलि यहाँ सबैजना पौडी खेल्नु कम्पलसरी हो जसलाई आउँदैन तराई भए पनि खुट्टा यति भए डुबाउनु चाहिँ पर्यो हाम्रो केटाहरूको लागि चाहिँ के भन्नु चल्यो यता हाम्रो केटाहरूको लागि सेकेन्ड टाइम हियर यहाँ चाहिँ यो टाइम हो अब उपर त जसले लात खाँदै गोडा याद छ मलाई मेरो त थर्ड टाइम हो अब म त अब पहिलामा आएको होइन होइन हाम्रो फेभरेट भाइकोबाट यो चाहिँ मेरो थर्ड टाइम हो होइन अन्त यसपालि दाजुहरूसँग आएको छु हल्का मजा आइरहेको छ दाजुहरूसँग तर सबैभन्दा हौले दाजु चाहिँ हाम्रो पोखरा दाजु छ हामी त साइटहरू र यो चाहिँ गोर्खेको खोला हो यहाँदेखि उता चाहिँ वेस्ट बेङ्गल यहाँ चाहिँ हाम्रो प्रवेश जो यहाँ फोटो खिच्दैछ अब हाम्रो केटाहरू यहाँनिर फोटो सेसन सकेर अब बेङ्गल पस्नु आँटेछ बेङ्गल पसिसक्यो नि कहाँ सक्यो हामी अहिले सिक्किममा छ यहाँ हो सिक्किममा अब यहाँ बेङ्गल जानु आँटेछ त्यो सिक्किम बेङ्गल यो के भन्छ यस्तोहरू हामी पुरा गइसक्यो यहाँबाट चाहिँ खोला पारी र खोलावारीको साइनो साइनो भाइ झन्डै त अरे साइनो केलाउने हुन्छ साइनो केलाउने हुँदा झन्डै लड्यो र हामी चाहिँ यहाँ वेस्ट बेङ्गल पुग्यो र अब चाहिँ हामी समादेनपट्टि जाँदैछौँ बल्ल पुग्यो समादेन यो समादेन चाहिँ सेन्डी भाइ यहाँ खास भाइ बल्ल पुग्यो समादेन सो अब हामी यहाँ पछि विल हेभ टु फाइन्ड आवर होमस्टे कुन चाहिँ हेर्ने होमस्टेको नाम बुक गरेको होमस्टे यहाँ डक्टरलाई चाहिँ सुताउँ भनेर सोच्यौँ हामीले यो ब्याग चाहिँ कहाँबाट किनेको अरे डक्टरले भेटेरीबाट यो गोरुहरू हाल्ने इन्जेक्सन बोक्ने ब्याग हो यो ब्यागको नाम चाहिँ नि गोरु ब्याग अरे नि यो ब्यागको नाम चाहिँ यो चाहिँ खतरा ब्याग हो कसैले पाउँदैन कहाँ पाउँछ ठिक हो बल्ल अब हामी चाहिँ अब होमस्टे पुग्यो यो चाहिँ हामी दाजु छ यो चाहिँ हाम्रो होमस्टे आज विल बी स्टेइङ हियर पाण्डाज्यू
बल्ल बल्ल यहाँ सबै केटाहरू पुग्यो होमस्टेमा यो केटालाई नकट हो घुर्छ रड्डी घुर्छ घुर्नेहरू म त नघुर्ने हो म त घुर्नेहरू उता त घुर्नेहरू उता त यो फलाम त खुट्टाले चाहिँ कसले भेट्न आँट्छ यो 5 महिना बनाएर पम्प गरेको होइन यो नरिवल चाहिँ कहाँ गरे त भन्दै घन्टी बनाएको नरिवल खाएर होइन नरिवल चाहिँ हामी घन्टी गरेको नरिवल खाएर त्यस्तो जिउ बनाएको कि यो त सिडीले खिचेको तिमीलाई त्यो के भन्छ सोरुममा जाने यो चाहिँ अगोरी बाबा गरी मेरो यो चाहिँ मलाई दिन्छ म यहाँबाट गर्छु नेपाली भोटेलाई चाहिँ अब तामाङ गीतमा नचाउनु पनि यो भोटे भएन बार्बिक्यू गर्नु सम्झिँदैन गीत चाहिँ बसेर बस दामी रेडी कति छिटो हालेको त्यो ड्रम सिक्छ उयो खोइ मासु डान्स छैन त मासु डान्स हराइ सक्यो कतिखेर टिप्ने ड्रम सिक्छ त्यो तपाईँ खानुहुन्छ मलाई यताको टिपे नि नाम्डु असम प्लिज प्लिज यो हड्डीसँग डुबाइदिएर खान्छु आम्बो यो के हो यो के हो त नि गीत चाहिँ कुन थियो अरे दिनु त भर गीत अरे हो जब देखे खूब लड़ी कहाँ चाहिँ सिक्छ यस्तो गीतहरू कहाँ सुन्छ यो चाहिँ खाना सबै रेडी भएर चाहिँ र फर्स्टमा चाहिँ आइज खाना खानु चाहिँ के लिएर आएछ ब्याग चाहिँ किन बोकेको यस्तो डरलाग्दो के छ यो ब्यागमा जो सम्झिन्छ गुड नाइट लाग्यो गुड नाइट टिपन Okay guys, good night. Good night. अब चाहिँ end of today's camp त के यो होमस्टेमा सुत्न अब गुड नाइट साइलेन्ट भ्यालीमा यिनीहरूले आज अब यो चाहिँ हाम्रो ब्रेकफास्ट आज ग्यासको टेन्सन हजुर हजुर जे पाइदिएको खायो त्यस्तै हुन्छ बिमार हुन्छ सो यो about to have our breakfast पाद्दै खाना भए जो कस्तो छ के चाहिँ के खाँदैछ अब कुन के खायो कस्तो छ दामी रहेछ ब्रेड ओ गाइस कस्तो छ ब्रेकफास्ट मिठो
खाजा चाहिँ खाजा जस्तो भइसक्यो सेलरोटी हो कि के हो यो कालो रोटी हो यो बन रोटी हो ब्ल्याक रोटी टोस्ट रोटी हो ओ चम्ची दिन हौ मलाई पनि त्यसरी हेपेको तिमीले केटाहरू क्या खुसी भएन ओए नामडुललाई राख्दै नामडुललाई नाम डुल्छ खोइ हौ तँ चाहिँ खाने बेलामा हगिबस् है माग प्लेट र त्यो माग समादेनको भाइ कुन चाहिँ ढुङ्गा गएको अरे हामी सक्पे ढुङ्गा गएको यहाँ आजको गाइडको नाम भन्नु न आयुष राई यहीँ हाम्रो गाइडले चाहिँ यहाँ गाडीमा खोइ तिम्रो गाडी देखाउँ त गाडी पनि यस्तो दामी छ हो हल्का हल्का के गरेको त्यो चाहिँ अनि कति गएको रिस चाहिँ थियो हामी चाहिँ यहाँ समादेनको सोक्पे ढुङ्गा जान्दैछ हाम्रो मिनेश भाइ नयाँ फोन किनेको कम्ता भिडियो गरेन फोटो र भिडियो चाहिँ कम्ता खिचेन यो चाहिँ हाम्रो मिराज भाइ यो चाहिँ हाम्रो साङ्गे भाइ यो चाहिँ हाम्रो दाउ जोजो Did you notice me? यो त हाम्रो डन्डु भाइ गीत नलाउनु रे कसले भनेको ओ यो टिप्नु अरे यो त के भन्छ यो सोक्पे ढुङ्गा ओए यो टिप्नु अरे यो ओए यिनीहरूलाई त तर्साउँछ अहिले यो सोक्पे ढुङ्गा चाहिँ अब मलाई चाहिँ मेरो त्यो सुपिरियरले चाहिँ मेरो अफिसरले चाहिँ भन्नुभएको यो चाहिँ लेप्चाहरूको कुनै के हो यसमा चाहिँ लेप्चाहरूको कुनै के छ भनेर भन्नुहुँदै सो यहाँ अब यो पूजा गर्नुपर्छ ओ भाइ जता नगर है हाम्डुल प्रवेश छ यो चाहिँ के हो भाइ भनिदेऊ त लु
ए अँ सोक्पा फाइट परेको यहाँ चाहिँ फाइट परेको यहाँ चाहिँ हामी हाम्रो लेप्चाहरू चाहिँ यहाँनिर फाइट परेको सोक्पा चाहिँ माथिबाट आएको अरे लेप्चा मुनिबाट होइन सोक्पा मुनिबाट आएको लेप्चाहरू माथिबाट आएको है अन्त यहाँ चाहिँ फाइट परेको यहाँ चाहिँ हाम्रो गाइडले चाहिँ के भएको अरे भनिदिइहाल र त्यो गीत बन्द गर्नु न चाहिँ म गाइड भाइ भनिदेऊ न के भएको यहाँनिर कथा चाहिँ यहाँको स्टोरी अनि यो हल्लायो भने निकाल्नु सक्दैन हो खालि हल्लिन्छ मात्रै निकाल्नु सक्दैन ए यो पत्ता चाहिँ ए यो ढुङ्गा चाहिँ जति हल्लायो भने पनि निस्किन सक्दैन है हल्लिन्छ ए चाहिँ सोक्पा लेप्चा थ्याङ्क यू हाम्रो गाइड भाइलाई खोइ वेलकम भने खोइ यस्तो गरिदेऊ न अन्त ड्राइभरै म ल जुन रहेछ यहाँनिर अलिकति यहाँनिर यस्तो यहाँ चाहिँ सोक्पा र लेप्चा गाडी छ अरे खोल्चा छ यहाँनिर भाइ खोल्चा पनि छ One, 2, 3. Hey, gorke kukuri. हिजो गोर्खे खुकुरी त्यसो गर्दै गोर्खे खुकुरी भन्दै त्यसको गोदा चिज त लु पन्देरी आइज न यहाँ जानुपर्छ पौडी खेल्नुपर्छ है सो हामी बसेको होमस्टे चाहिँ हो साइलेन्ट भ्याली हिजो राति यिनीहरूले चेयर भाँचा दियो चेयर कति अरे दी 400 दिइराख्नु भनेको जति दिन्छु त 200 दे हैन ठिकै हो अनि दिइराख्नु म दिन्छु आफू दे चेयर भाँचाउँछ 200 रुपैयाँ काट्दिनु उहिले 200 दिन्छ त्यो 400 नै काट्दियो आफू दे त ल हुन्छ हामी चाहिँ गयो दिदी थ्याङ्क यू सो मच के गर्छ गर्नु ल हजुर यिनीहरूलाई यतै राख्नु भाँडाहरूको त्यहीँबाट काटिदिनु नि त भाँडाबाट धुन लाउँदा भन्छ हिजो खाएको त्यसले त नेमको केही काटिदैन ल के काट्नु गयो अब चाहिँ यो चाहिँ समादेन हो एन्ड अफ द ट्रिप अब चाहिँ घर जान्छौँ आज चाहिँ कहाँ जाने हो चाहिँ आज हामी घर पुगेर हिगाउँ अरे हो तोङमा तान्नु अरे हिगाउँको मान्छे चाहिँ चाहिँ चेयरको पैसा नदिआयो ल दर किन दिएन है टक्क डल्लै 400 दिएको म त 50 रुपियाँ नानीलाई उयो नि दिएँ के पो बक्सिस हाम्रो केटाहरू चाहिँ खोला आइपुग्यो अब त्यो स्विमिङ गर्ने हो ओ जो स्विमिङ गर्ने हो ओ तँ स्विमिङ गर्ने ओए गर्नु पऱ्यो नि ब्रो कम्पलसरी हो त एकछिन मात्रै हो नि चिसो यहाँ चाहिँ स्विम
धानको त खोटा हुँदैन पर्दैन आउँदैन यहाँ खोला बगाउनु माथि उकालो फर्किने अल्छीले अब यहाँनिर केटा गर्दैछन् चप्पल को छ चप्पल चप्पल को त्यो मैले चाहिँ घोडा तरिसकेँ त्यहीँबाट सिधै त्यहीँबाट आउनु न आयो त अन्त ऊ स्विमिङ चाहिँ आज कम्पलसरी हो दामी दामी फाइनली अब हामी चाहिँ यहाँ आइपुग्यो अब चाहिँ घर जान्छ अब घर गएर हिँड So अब हामी भर्खर सिक्किम पुग्यो ल बाइ गाइस अहिले भेटौँ एन्ड अफ द ट्रिप